नमस्कार अनलाइन पैसा कमाउने धेरैजनाले चाहिँ सोचिराख्नु भएको छ भने तपाईँले भिडियो हेर्ने पर्ने हुन्छ किनकि तपाईँलाई म आज नेपालमा अनलाइन जब गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु नेपालमा तपाईँले सामान्य तरिकाले सामान्य एकदम इजी अनलाइन जब गरेर महिना एक लाखभन्दा बेसी तपाईँले कमाउन सक्नुहुन्छ किनकि धेरै मान्छेहरूले चाहिँ कमिरहेको छ नेपालमा पनि अनलाइन जब इन्डियामा बेसमा पनि सिम्पल चाहिँ अनलाइन जब गरेर पैसा कमाइरहेका छन् तपाईँले पनि चाहनुभयो भने तपाईँले पनि अनलाइन जब गरेर महिनाको एक लाखसम्म कमाउन सक्नुहुन्छ आजदेखि सुरु गर्छु म भोलिदेखि महिनाको एक लाख रुपियाँ कमाउनु जस्तो लाग्छ भने त्यो कुरा एकदम भ्रम हो तपाईँले त्यो कुरालाई त्याग्नुपर्ने हुन्छ तपाईँले आजदेखि काम गरेर भोलिदेखि म एक लाख रुपियाँ थाक्छु भने तपाईँले कन्सेप्ट बनाउनु भएको छ भने तपाईँले अनलाइन जब गर्न सक्नुहुन्न नेपालमा धेरै चलिरहेको अनलाइन जबहरूमध्ये युट्युब पनि एकदम राम्रो अनलाइन जब हो धेरै मान्छेहरूले युट्युबबाट चाहिँ लाखौँ रुपियाँ कम अर्निङ गरिरहेका छन् तपाईँले देखिरहनु भएको युट्युबमा लाखौँ कमाउने व्यक्तिहरू नेपालमा पनि छन् नेपालमा पनि धेरै मान्छेहरूले चाहिँ ब्याङ्कबाट विड्रो लिइरहेका छन् र मैले पनि अनलाइन जब गरेर केही मात्रामा कमाइरहेको छु भने मेरोभन्दा धेरै भ्युज आउने मान्छेहरूले पनि धेरै पैसा कमाइरहेका छन् किनकि युट्युबमा जति धेरै भ्युज त्यति धेरै अर्निङ भन्ने कुरा तपाईँलाई थाहा नै हुनुपर्छ युट्युबमा तपाईँले यस्तो वे पकाउनुहोस् जुन वेलाई तपाईँले पक्रिसकेपछि तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ युट्युबमा बेस्ट अर्निङ गर्ने तपाईँको वे भनेको तपाईँले चाहिँ न्युज च्यानल खोल्नुहोस् न्युज सम्बन्धी तपाईँले चाहिँ विभिन्न देशमा घटेका विभिन्न घटनाहरूलाई तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल मार्फत मान्छेसँग पुर्याउन सक्नुपर्ने किनकि धेरै मान्छेहरू युट्युब हेर्ने 90% मान्छेहरू चाहिँ युट्युबमा न्युजहरूको खोजी गरिरहेका हुन्छन् न्युजहरू चाहिँ पर्खिरहेका हुन्छन् न्युजहरू हेरिरहेका हुन्छन् तपाईँले पनि डेली घटेका घटनाहरू तपाईँले चाहिँ न्युज मार्फत भिडियो मार्फत चाहिँ मान्छेसँग पुर्याउन सक्नुभयो भने तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ अब तपाईँलाई लाग्यो होला युट्युबमा मैले न्युज त भन्ने तर युट्युबमा मैले त्यो न्युज चाहिँ कहाँबाट ल्याउने तपाईँले केही पनि दुःख गर्नु पर्दैन तपाईँले आफ्नो घरमा बसेर दिनमा 2-3 घन्टा इन्टरनेट चलाउनु भयो भने इन्टरनेटमा नेपालमा 100 साइटहरू छन् जुन साइटहरूले चाहिँ तपाईँलाई महत्त्वपूर्ण न्युजहरू चाहिँ कलेक्ट गरेर तपाईँले चाहिँ एउटा भिडियोको बनाउनु भयो भने त्यो भिडियोहरूबाट तपाईँले लाखौँ रुपियाँ अर्न गर्न सक्नुहुन्छ तपाईँले युट्युबमा देख्नुभएको होला विभिन्न किसिमका टपिक राखेर विभिन्न किसिमको चाहिँ न्युजहरू राखेर मान्छेकोमा लाखौँ भ्युज आइरहेका छन् तपाईँले पनि यदि चाहनुभयो भने तपाईँले आफ्नो युट्युब च्यानलमा लाखौँ भ्युज चलाउन सक्नुहुन्छ यो जेन्युन कुरा हो किनकि धेरै मान्छेहरूले तरिका परिगरेको कमाइरहेका छन् किनकि सबै मान्छेले न्युज समृद्धि गर्न देशैभरि घुम्न नपाउनु भएको कारणले तपाईँले नेपालमा भएका विभिन्न महत्त्वपूर्ण साइटहरू छन् जुन साइटहरूले चाहिँ एकदम जेन्युन न्युजहरू दिन्छन् एकदम चाहिँ राम्रो राम्रो न्युजहरू दिन्छन् त्यस्तो न्युजहरू तपाईँले सम्हाल्नुपर्ने हुन्छ त्यसरी न्युजहरूलाई तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ युट्युबमा त्यसरी पढेर तपाईँले लाखौँ रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ किनकि न्युज च्यानलमा धेरै भ्युज आउँछ तपाईँले न्युजहरूलाई त्यसले एकदम राम्ररीसँग पढ्ने राम्ररी अध्ययन गर्ने सुरुमा राम्रोसँग त्यसलाई चाहिँ वाचन गर्ने गर्नुभयो भने तपाईँले त्यहाँबाट लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ लाखौँ रुपियाँ कमाउनको लागि तपाईँले लाखौँ भ्युज ल्याउनुपर्ने हुन्छ लाखौँ भ्युज ल्याउनको लागि तपाईँले न्युजलाई पढ्ने तरिका पनि बद्लछ तपाईँले कुन तरिकाले न्युज पढ्नुहुन्छ कुन तरिकाले तपाईँले त्यसलाई अभिव्यक्त गर्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ त्यसै कारणले तपाईँले यदि युट्युबमा आउनु मन छ भने तपाईँले न्युज च्यानल खोल्नुभयो भने तपाईँको चाहिँ एकदम बेस्ट हुन्छ किनकि न्युज भनेको कहिले पनि नसकिने कुरा हो तपाईँले कुनै पनि कुराको धेरै गहन अध्ययन गरिराख्नु पर्दैन तपाईँले विभिन्न न्युजहरू पाउन सक्नुहुन्छ अनलाइन साइटमा त्यो न्युजहरूलाई पढ्ने डी न्युजहरूमा महत्त्वपूर्ण कुराहरू टुर गर्ने त्यो कुराहरूको एउटा चाहिँ लिस्ट बनाउने र त्यो कुराहरूलाई तपाईँले आफ्नो तरिकाले त्यसलाई विश्लेषण गर्ने त्यसलाई चाहिँ तपाईँले अनुवाद गर्ने र तपाईँले पढ्ने गर्नुभयो भने न्युजहरू मान्छेले लाखौँ मान्छेले त्यो न्युज हेर्छन् न्युजबाट चाहिँ तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ त्यसै कारणले तपाईँले यदि युट्युबमा आउनु मन छ भने तपाईँले यो एकदम पकाउन जरुरी छ अरू वेहरूमा तपाईँले टपिक खोज्नु तपाईँलाई धेरै लाग्छ तपाईँले आफ्नै कन्टेन्टहरू खोज्नुपर्छ भने न्युज च्यानलमा तपाईँले आफ्नै ल्यापटपबाट आफ्नै मोबाइलबाट तपाईँले चाहिँ न्युज प्राप्त गर्न सक्नुहुन्छ तपाईँले आधा घन्टा तपाईँले न्युज सुन्नुभयो भने त्यो न्युजहरूको महत्त्वपूर्ण न्युजहरू तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ किनकि न्युजहरू भनेको सबैजनाले हेर्ने भएको कारणले न्युजबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ यो एकदम बेस्ट हो तपाईँले यो प्रयोग गरेर तपाईँले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ युट्युबबाट पैसा कमाउने तरिकाहरूमध्ये यो पनि एउटा बेस्ट तरिका हो जुन तरिका तपाईँले प्रयोग गरेर तपाईँ पनि लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ म चाहन्छु तपाईँहरूले यदि अनलाइनमा तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले पक्रिने बाटै भनेकै युट्युब हो सबभन्दा अगाडि तपाईँले अर्निङ गर्न सुरु गर्ने साइटै युट्युब हो किनकि युट्युबमा प्र्याक्टिकली धेरै मान्छेले कमाइरहेको छन् मैले पनि युट्युबबाट कमाइरहेको छु भने तपाईँले पनि कमाउन चाहनुहुन्छ भने तपाईँले युट्युबमा च्यानल खोल्नुहोस् त्यहाँ पछिबाट तपाईँले अर्निङ गर्न सुरु गर्न सक्नुहुन्छ युट्युबमा तपाईँले न्युज सम्बन्धी च्यानल खोल्नुहोस् न्युज सम्बन्धी
युट्युबमा तपाईँले न्युज सम्बन्ध च्यानल खोल्नुहोस्। जुन च्यानल तपाईँले खोलिसकेपछि त्यहाँबाट तपाईँले न्युजहरू पढेर तपाईँले लाख रुपियाँ कमाउन सक्नुहुन्छ। तपाईँले न्युजहरू तपाईँले विभिन्न अनलाइन साइटहरूबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले त्यसरी अर्निङ गर्नुभयो भने तपाईँलाई तपाईँले यसरी सुरु गर्नुभयो भने तपाईँको करियर एकदम राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन